आज मसँग यो प्योर पाथ अल्ट्रा एचडी TPA 3251 D2 हाई-फाई एम्प्लिफायर बोर्ड आएको छ, जुनमा तपाईहरुले 2.1 च्यानल आउटपुट पाउनुहुन्छ यसमा र तपाईको यसमा इनबुट ब्लुटुथ पनि छ। तपाईको यसको ब्लुटुथ भर्जन 5.1 मा रहेको छ भने र तपाईको यसमा अडियो इनपुटको लागि थुप्रै अप्सनहरु दिएको छ, जस्तै 3.5 mm को aux इनपुट पनि दिएको छ यसमा र तपाईको प्लस USB तपाईहरु यसमा पेन ड्राइभ पनि युज गर्न सक्नुहुन्छ भने र कम्प्युटरदेखि एज अ साउन्ड कार्ड पनि इनपुट गर्न सक्नुहुन्छ यसमा। पर च्यानल आउटपुट भनेको तपाईको 220 वाट पर च्यानल छ, जुन कि तपाईको 3 ओम लोडमा छ र तपाईको सबवुफरको लागि 350 आउटपुट छ, जुन कि तपाईको 2 ओम लोडमा छ र तपाईको यसको प्रोपर आउटपुट लिन चाहनुहुन्छ भने तपाईहरुले पावर सप्लाई चाहिँ 36 भोल्ट DC प्लस 10 एम्पियर को चाहिँ पावर सप्लाई दिनुपर्ने हुन्छ र तपाईले यसमा 4 ओम को लोडमा चाहिँ तपाईहरुले 175 वाट मात्र आउटपुट पाउनुहुन्छ र 8 ओम मा 100 वाट। जस्तै सबवुफरमा चाहिँ तपाईहरुले 2 ओम मा तपाईले 350 वाट पाउनुहुन्छ भने 3 ओम मा चाहिँ 250 वाट र प्लस 4 ओम मा 195 वाट पाउन सक्नुहुन्छ 36 भोल्टमा। र यसको फ्रिक्वेन्सी रेन्जको कुरा आउनु पर्दा यो चाहिँ तपाईको 20 हर्ज देखि 20 किलो हर्ज सम्म प्रोड्युस गर्छ अहिले साउन्ड। भोल्युमहरु पनि यहाँ देख्न सक्नुहुन्छ। तपाईको यसमा 5 वटा भोल्युमहरु दिएको छ, जुन कि तपाईको स्याटेलाइट स्पिकरको लागि छुट्टै सेपरेट ओप-एम्प सहित कन्ट्रोलर दिएको छ भने सबवुफरको लागि पनि तपाईको सब फ्रिक्वेन्सी र सब भोल्युम भनेर छुट्टै पनि दिएको छ, ताकि तपाईहरुले आफ्नो इच्छा अनुसार बेसको भोल्युम हाई लो गर्न सक्नुहुन्छ, प्लस फ्रिक्वेन्सीलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसमा प्रोटेक्सनको कुरा गर्नु पर्दा ओभर भोल्टेज, अन्डर भोल्टेज, क्लिपिङ, सर्ट सर्किटहरुको प्लस ओभर हिटिङको पनि सबै प्रोटेक्सनहरु छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ फ्यान दिएको छ, तपाईको ओभर हिटिङ नहोस् भनेर, किनकि यो हाई-फाई पावर एम्प्लिफायरमा गनिन्छ र यसले हाई लोडलाई चाहिँ राम्रोसँग परफर्मेन्स गरोस् भनेर तपाईको आईसी ओभरहिट नहोस् भनेर यो फ्यान दिएको छ। यो मोडुललाई तपाई एपदेखि पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईको यसको पावर सप्लाई चाहिँ 18 भोल्ट देखि 38 भोल्ट सम्म 10 एम्पियर 10 एम्पियर भन्दा माथि जति पनि दिन सक्नुहुन्छ एम्पियर चाहिँ। र तपाईको पावर सप्लाई भनेको 18 देखि 38 भोल्ट हो। ब्लुटुथको भर्जन भनिहाले, ब्लुटुथ भर्जन 5.1 छ, प्लस अडियो च्यानल 2.1 अनि TPA 3251 D2 जुन चाहिँ कि तपाईको टेक्सास इन्स्ट्रुमेन्ट कम्पनी जुन US ब्रान्ड हो, यो चाहिँ रेपुटेड ब्रान्ड हो। तपाईको प्योर पाथ HD TPA 3251 D2 यसको कनेक्सन गर्न गइरहेको छु र तपाईहरुलाई यसको लागि मैले चाहिँ एडाप्टर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले देख्नु भएको छ कि छैन, यो 32 भोल्ट 5 एम्पियरमा छ। म यो चाहिँ युज गर्न गइरहेको छु यसको लागि। यो अहिले पावर सप्लाई 32 भोल्ट 5 एम्पियरमा र प्लस यसको म स्पिकरको कनेक्सन पनि गर्न गइरहेको छु, जुन चाहिँ कि तपाईहरु देख्न सक्नुहुन्छ मसँग यहाँ यो दुईटा स्याटेलाइट जुन चाहिँ 12 इन्चमा छ र प्लस यो सबवुफर हो, यो पनि 12 इन्चमै म यसको कनेक्सन गराउँछु हजुरहरुलाई। तपाईको अहिले चाहिँ हामीले यो कनेक्टरदेखि यो पावर सप्लाई दिन्छौँ, यो पावर सप्लाई र प्लस लेफ्ट राइट र सबवुफरको चाहिँ हामी कनेक्सन गराउँछौँ। यो मेरो चाहिँ यो सबवुफर हो, तपाईको सबवुफरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो दिएको छ। यसको चाहिँ प्लस माइनस हेरेर दबाउनु होला। म यसको कनेक्सन गर्छु।
एम्प्लिफायर सबैलाई कनेक्सन गरिसकेँ। त्यसको पावर अन गराउँछु। तपाईको हेर्न सक्नुहुन्छ यहाँ यो तपाईको सबवुफर आउटपुट हो। यो सबवुफर आउटपुट हो। यो तपाईको लेफ्ट र राइट च्यानल छ। यसमा कनेक्सन गराएको छु र अहिले यसमा लाइन आइसकेको छ। हेर्नु लाइन आयो, यहाँ पनि आयो र तपाईँ यसमा पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि आएको छ लाइन। तपाईको सिनी अडियो भनेर एप्स ब्लुटुथ मोडल सो गर्छ र सिनी लिङ्क भनेर एपको पनि सो गर्छ। हामी चाहिँ सिनीमा गएर पेयर गराउनलाई तपाईको कनेक्ट भयो। कनेक्ट भएपछि लाइट ब्लिङ्क गर्दैन, ब्लू लाइट। Yes,